नेपाल नागरिक उड्डयन प्राधिकरण देशभित्रका विमानस्थल र उडान नियमन गर्ने निकाय हो त्यो निकायका प्रमुखको नियुक्ति अहिले विवादमा परेको छ बाह्रौँ तहका छ कर्मचारीलाई पछ्याएर एघारौँ तहका कर्मचारीलाई नियुक्ति दिएपछि विवाद सृजना भएको हो यो नियुक्तिमा विवादमा तानिएका छन् पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले उनीमाथि वरिष्ठता मिचेर राजनीतिक पहुँचका आधारमा महानिर्देशक नियुक्त गरेको आरोप लागेको छ प्राधिकरणको महानिर्देशकका रूपमा बिहिबार प्रदीप अधिकारीले काम सुरु गरे अधिकारी प्राधिकरणका एघारौँ तहका कर्मचारी हुन् महानिर्देशक पदका लागि बाह्रौँ तहका प्रताप बाबु तिवारी भोला गुरागाई देवचन्द्रलाल कर्ण हंसराज पाण्डे गोविन्द दाहाल र प्रेमनाथ ठाकुर प्रतिस्पर्धामा थिए छ उपमहानिर्देशकलाई पछि पार्दै अधिकारीले महानिर्देशकको पद पाएका हुन् उनी दुई हजार चौसठीमा सातौँ तहको सिभिल इन्जिनियरका रूपमा प्राधिकरण प्रवेश गरेका थिए प्राधिकरणमा प्रवेश गरेको चौध वर्षमै उनले मुख्य पद पाएका हुन् वरिष्ठता मिचेर अधिकारीलाई नियुक्ति दिएकामा प्राधिकरणभित्र चर्को असन्तुष्टि छ प्राधिकरणमा यसअघि वरिष्ठताका आधारमा महानिर्देशक नियुक्त गर्ने गरिएको थियो अनुसार भने अधिकारीको नियुक्ति वैध नै छ सरकारी सेवामा वा प्राधिकरणमा बहाल रहेका कुनै कर्मचारीलाई सरकारले महानिर्देशक नियुक्त गर्ने प्राधिकरण ऐनमा उल्लेख छ अधिकारीले महानिर्देशकका रूपमा आफू योग्य भएको दावी गरेका छन् यो एउटा एउटा हो हो हामीले सुन्छौँ कुनै ठाउँमा चाहिँ अलिक तलको अनुसार भए पनि अलिक तलको कर्मचारी ल्याउँदाखेरि त माथि कर्मचारी राजिनामा दिए भन्ने पनि हामीले सुन्यौँ होइन तर यो सिभिलिभिएसनले दिएको एउटा मेसेज हो यो भने के भने प्रतिस्पर्धा भनेको चाहिँ यो सिनियर जुनियरमा प्रतिस्पर्धा गर्ने होइन प्रतिस्पर्धा भनेको काममा गर्ने हो म पनि सफल हुन्छु हुँदैन मलाई थाहा छैन तर प्रतिस्पर्धा काममा गरौँ काममा विशिष्टता देखाउँ वरिष्ठ त्यही हो र नेतृत्व पनि त्यसैले गर्छ उनीसँग प्राधिकरणमा राष्ट्रिय गौरव आयोजना प्रमुख भएर काम गरेको अनुभव छ अधिकारीको नियुक्तिमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री आले विवादित बनेका छन् उनीमाथि वरिष्ठतालाई व्यवस्था गरी राजनीतिक आस्था र पहुँचका आधारमा नियुक्ति दिएको आरोप लागेको छ उपमहानिर्देशकलाई मात्र महानिर्देशक नियुक्त गर्ने गरी प्राधिकरण ऐन परिमार्जन गर्ने प्रक्रिया अगाडि बढाइएका बेला आले वरिष्ठलाई पन्छाएका हुन् क्यामरामा सुशील बास्कोटाका साथ पवन तिमिलसिन्हा ग्यालेक्सी फोके काठमाडौँ